गए राति गङ्गटीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। घटनाको थप विवरण आउन बाँकी। नुवाकोटमा कोरोना भाइरसको संक्रमणको जोखिम उच्च, समुदाय स्तरमै संक्रमण देखिएका कारण व्यक्तिगत रूपमै सतर्क हुन आग्रह। रसुवामा 9 जना कोरोना संक्रमित निको भएर घर फर्किए। अब 1 जना संक्रमितको उपचार हुँदै। समुदायमा संक्रमण अहिले नै जोखिम उच्च भइसकेको छ। स्वाब सङ्कलन गरेर थप PCR परीक्षण गर्नुपर्ने हुन्छ। 5-7 दिनमा घर फर्काउने गरिएको छैन। अनिवार्य रूपमा हामीले 14 दिन राखेपछि मात्रै घर फर्काएका छौँ। र शिखर बेसीको समुद्र फेनी धानलाई संसारभरि चिनाउने स्थानीय सरकारको अभियान। सामान्य ज्ञानमा समेत पढ्न पाइने नुवाकोटको रैथाने धान संरक्षणका लागि तुप्चेश्वर गाउँपालिकाको विशेष कार्यक्रम र अभियान। गाउँपालिकालाई समुद्र फेनी धानको गाउँपालिका हो भन्दा हामीले चिनाउनका निमित्त हामीले प्रयत्न गरेको थियौँ। पकडिएको रूपमा लिएर त्यो आसपासमा रहेका किसानहरूलाई त्यो जसले त्यहाँ खेती किसान गरेर बसेको छ उहाँहरूलाई नै हामीले तपाईँको चाहिँ बढावा दिएर यो धानलाई चाहिँ जोगाइराख्नका निमित्त हामीले यो अभियान पनि सञ्चालन गरेको कुरा हो। नमस्कार, नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरमा म जगदीश खनालको स्वागत छ। तपाईँ अहिले नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो जालपा 104.5 मेगाहर्ज, 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा एकसाथ हामीलाई सुनिरहनु भएको छ। जिल्ला खबर अब विस्तारमा। गए राति 10 बजेको समयमा नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 2 र 5 को सिमाना गङ्गटेमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा विद्युत नगरपालिका वडा नम्बर 3 का मोटरसाइकल चालक ठाकुर अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। गङ्गटेबाट घर देवीघाटतर्फ जाँदै गरेका उहाँको दुर्घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोटमा समुदायमै कोरोना भाइरस संक्रमण फैलन सुरु भएको छ। पसल सञ्चालन गरेर बसेका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै नुवाकोट उच्च जोखिममा परेको छ। काठमाडौँमा समेत समुदाय स्तरमा दिनहुँ कोरोना संक्रमण रहेको पुष्टि भएको छ। दिनहुँ आवत जावत हुने काठमाडौँमा र नुवाकोटकै समुदाय स्तरमा भाइरसको संक्रमण भेटिएसँगै जिल्लामा महामारी फैलन सक्ने जोखिम बढेको स्वास्थ्य कार्यालय नुवाकोटको भनाइरहेको छ। अहिलेसम्म नुवाकोटमा 27 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 16 जना संक्रमण निको भएर घर फर्किसकेका छन्। यस विषयमा थप कुराकानी गर्नका लागि स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे रेडियो त्रिशुलीको टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ सुजित भण्डारी। अहिलेसम्म बाहिरबाट आएकाहरूमा मात्रै कोरोना संक्रमित देखिया थियो, पछिल्लो पालि त आफ्नै घरमा बसिरहेकोमा पनि संक्रमित भएछन् नि। हजुर हो। अब नुवाकोटको सन्दर्भमा कुरा गर्दा हामी कहाँ आएको सुरुको केस चाहिँ ककनिया भेटेको केस चाहिँ यहाँ समुदायको थियो। उहाँको सबै कन्ट्याक्ट परीक्षण गर्दाखेरि चाहिँ नै थप संक्रमित व्यक्ति भेटिएको थिएन। त्यसपछिको 25वटा केसहरू लगातार जुन 25वटा केसहरू आए त्यो चाहिँ विदेशबाट आउनुभएका र क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू उहाँहरूमा चाहिँ संक्रमण देखिएको थियो भने अहिले पछिल्लो चाहिँ समुदायमा भएको व्यक्तिमा चाहिँ संक्रमण देखिएको छ। भनेपछि अब समुदाय स्तरमा कोरोना फैलियो भन्न सकिन्छ? फैलिएको भन्दा पनि भर्खरै हामीले चाहिँ यो एउटा केस संक्रमण फेला पारेका छौँ। अब यो संक्रमण कोरोना संक्रमण फेला पारेपछि यसको चाहिँ नि अहिले तत्काल चाहिँ नि 3टा कुरा हुन्छ। आजै मात्रै स्वास्थ्य कार्यालयका हाम्रो स्टाफ फिल्डमा गएर त्यहाँ सहजीकरण गरिरहनु भएको छ। त्यहाँ स्वाब सङ्कलनहरू भएको छ। अब 3टा कुरामा जुन व्यक्तिमा संक्रमण भएको छ उहाँको हामीले चाहिँ नि त्रिशुली अस्पतालमा आइसोलेसनमा राखेर उहाँको केस इन्भेस्टिगेसन गरेका छौँ। उहाँको विगत 21 दिनमा कहाँ कहाँ आवत जावत भएको थियो, कता सम्पर्क भएको थियो भन्ने हिसाबले हामीले विवरण सङ्कलन गरेका छौँ। दोस्रो, उहाँ बसेको समुदायमा उहाँले सम्पर्क गरेका व्यक्तिहरू, ठाउँहरू त्यसको बारेमा विस्तृत विवरण सङ्कलन गरेर उहाँको निकट सम्पर्कमा भएका व्यक्तिहरूलाई क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन, आफ्नै घरमा क्वारेन्टाइनमा राख्नु पर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ उहाँको निकट सम्पर्कमा रहेका व्यक्तिहरू जसमा सङ्क्रमणको जोखिम उच्च हुन्छ उहाँहरूको प्रोटोकलको आधारमा, लक्षणको आधारमा चाहिँ हामी स्वाब सङ्कलन गरेर थप PCR परीक्षण गर्नुपर्ने हुन्छ। र त्यो उहाँको निकट व्यक्तिहरू, आफन्त क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरू PCR परीक्षणको नतिजा प्राप्त गरेपछि मात्रै समुदायमा नेत्र संक्रमण फैलिएको छ छैन भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्छौँ। समुदायमा संक्रमण अहिले नै जोखिम उच्च भइसकेको छ।
किनभने काठमाडौँमा पनि समुदायमा चाहिँ केसहरू अहिले हरेक दिन जस्तो भेटिरहेको छ र हामी कहाँ चाहिँ काठमाडौँमा दैनिक आवत जावतको हिसाबले मैले धेरै पहिलादेखि भन्ने गरेका थिएँ सिमिलर जोखिममा छौँ। PCR परीक्षण गरेपछि त्यसको नतिजाको आधारमा यसलाई यकिन पुरा गर्न सक्छ। भनेपछि अहिले उहाँको कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको हो? हजुर, कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइसकेको छ। केही क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गरेर PCR परीक्षणको लागि पठाइएको पनि छ। नुवाकोटमा अहिलेसम्म कति संक्रमित भए, कतिजना विश्व भएर घर फर्किए अनि उपचारमा कतिजना छन्? 27 जना संक्रमित व्यक्तिहरू हुनुहुन्छ। त्यसमा चाहिँ लगभग 16 जना चाहिँ उपचारपछि घर फर्किसक्नु भएको छ। 11 जना आइसोलेसनमा हुनुहुन्छ। चाहिँ करेन्टार अस्पतालमा 2 जना हुनुहुन्छ। त्यसै गरी यो त्रिशुली अस्पतालमा 9 जना हुनुहुन्छ। यो प्रदेश सरकारले बनाउने भनेको 200 बेडको आइसोलेसन निर्माण सकियो? त्यसको एउटा अब सैद्धान्तिक विषयको रूपमा चाहिँ नि 200 को बेड आइसोलेसन गर्ने भन्ने कुरो आएको छ। यसमा पहिला हाम्रो जिल्ला स्तरीय सङ्कट व्यवस्थापन केन्द्रमा पनि विषयमा छलफल भयो। अहिले हामीले गरेको चाहिँ त्रिशुली अस्पतालमा अहिले 20 वटा आइसोलेसन बेड चलिरहेकोमा यसलाई तत्कालै विस्तार गरी 30 वटा पुर्याउने, त्यसपछि शैक्षिक तालिम केन्द्रमा रहेको क्वारेन्टाइनलाई चाहिँ आइसोलेसनको रूपमा चाहिँ नि वार्डको रूपमा त्यसलाई चाहिँ विकास गर्ने। अब त्यसपछि अनि हामी त्यो 200 वटा आइसोलेसन बेडको तयारीमा हामी त्यसपछि लाग्छौँ। कोरोना संक्रमित भेटियो भनेर आइसोलेसनमा राख्नुहुन्छ, 5-7 दिनमा निको भयो भनेर घर पठाउनुहुन्छ। यति चाँडै निको हुने संक्रमण हो यो? 5-7 दिनमा घर फर्काउने गरिएको छैन। अनिवार्य रूपमा हामीले 14 दिन राखेपछि मात्रै घर फर्काएका छौँ। त्यसमा पनि हामीले चाहिँ अब उपलब्ध भएसम्म PCR परीक्षण गरेर घर फर्केका छौँ। अब निको हुने चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा धेरै जसो कोरोना संक्रमितलाई लक्षण देखिएको अवस्था छैन। केहीलाई चाहिँ लक्षण देखिएको छ, जुन चाहिँ सामान्य लक्षण देखिएर उहाँहरू सेल्फ रिकभर्ड हुनुभयो। कतिपयलाई चाहिँ लक्षण पनि देखिएको छैन। त्यसकारणले चाहिँ नि लक्षण देखियो, जटिलता देखियो भने चाहिँ नि ढिलो समय पनि लाग्न सक्छ, त्यस्ता जटिलताहरू उत्पन्न हुन सक्छन्। तर हामीका जति पनि केसहरू आउनु भएको छ सामान्य लक्षणको आधारमा अथवा लक्षण नभएको आधारमा भेटिनु भएको छ, त्यो चाहिँ आफै उहाँलाई चाहिँ नि जटिलता कसैलाई पनि उत्पन्न भएको छैन, आफै निको भएर रिकभर्ड हुनुभएको छ। जो आइसोलेसनमा उपचार गरेर निको भएर घर फर्किनु भएको छ उहाँलाई भोलिका दिनमा फेरि संक्रमण देखिने सम्भावना अथवा जोखिम कतिको रहन्छ? सैद्धान्तिक हिसाबले चाहिँ नि त्यस्ता केही केस हुन सक्छन् भनेर विश्व स्वास्थ्य संगठनले चाहिँ भनेको छ। यद्यपि रिइन्फेक्सनको त्यस्तो धेरै एभिडेन्सहरू हाम्रो देशमा अहिलेसम्म हामीले पाएका छौँ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे। नुवाकोटमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण देखिन थालेको विषयमा जानकारी गराउनु हुँदै। रसुवाको नौकुण्ड गाउँपालिकाका 9 जना कोरोना संक्रमित निको भई घर फर्कनु भएको छ। असार 13 गते कोरोना पोजिटिभ देखिएका उहाँहरू आइतबार कोरोना जितेर घर फर्कनु भएको हो। कोरोना पोजिटिभ देखिएका उहाँहरूलाई पछिल्लो पटक पुनः PCR परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएसँगै घर पठाइएको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुरपुसाङ भोगालेले जानकारी दिनुभएको छ। 23 दिनदेखि भारत र कुवेतबाट आएर क्वारेन्टाइनमा बस्नु भएका उहाँहरूमा कोरोना निको भएको गाउँपालिकाका अध्यक्षले बताउनु भएको छ। 23 दिनदेखि पार्चाङ स्थित गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बसेका मध्ये 8 जना महिला र 1 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको थियो। 7 जना कुवेतबाट र 2 जना भारतबाट आउनु भएको थियो। उहाँहरूमा कोरोनाको कुनै पनि लक्षण भने देखिएको थिएन। भारत र कुवेतबाट आएका उनीहरूलाई सिधै क्वारेन्टाइनमा राखिएको थियो। कोरोना संक्रमित पुष्टि भएसँगै संक्रमित र उहाँहरूको सम्पर्कमा आएका 21 जना महिला र 38 जना पुरुष गरी 59 जनाको RTT PCR परीक्षण गरिएको थियो। PCR परीक्षणमा उहाँहरूको रिपोर्ट नेगेटिभ आएको समेत गाउँपालिकाका अध्यक्ष घलेले बताउनु भएको छ। रसुवा जिल्लामा हालसम्म 108 जनाको RTT र PCR गरिएकोमा 10 जनामा कोरोना पोजिटिभ देखिएको थियो। स्वास्थ्य कार्यालय रसुवाका प्रमुख किरण श्रेष्ठका अनुसार 17 जनाको दोहोर्याएर परीक्षण गरिएको छ। रसुवा जिल्लामा अब 1 जना मात्र कोरोना संक्रमित रहनु भएको छ। यसैबीच विश्वभरका 100औं वैज्ञानिकहरूले हावाको कणमा रहने नोभेल कोरोना भाइरसले पनि मानिसहरूलाई संक्रमित गराउन सक्ने बताउँदै विश्व स्वास्थ्य संगठन WHOलाई आफ्नो सिफारिसहरूलाई सच्याउन आग्रह गरेका छन्। WHO ले कोभिड-19बाट संक्रमित व्यक्तिले खोक्दा वा हाछ्यौँ गर्दा उसको नाक र मुखबाट निस्कने पानीका थोपाका कणहरूबाट कोरोना भाइरस मानिसबाट मानिसमा सर्ने बताउँदै आएको छ। न्युयोर्क टाइम्समा प्रकाशित रिपोर्टका अनुसार 32 देशका 239 जना वैज्ञानिकहरूले WHOलाई पत्र लेख्दै हावाको ससाना कणमा रहेका कोरोना भाइरसले पनि मानिसहरूलाई संक्रमित बनाउने तथ्य फेला पारेको जानकारी दिएका हुन्। उनीहरूले आफ्नो अनुसन्धानलाई आगामी हप्ता प्रकाशित गर्ने तयारी गरेका छन्।
पछिल्लो समय रेस्टुरेन्ट, कार्यालय, क्यासिनो लगायतमा कोरोना संक्रमितहरूको क्लस्टर फेला पर्न थालेका छन्, जसले वैज्ञानिकहरूले लामो समयदेखि भन्दै आएको हावाको माध्यमबाट कोरोना भाइरस फैलिन्छ र यसले नजिकमा रहेकालाई संक्रमित बनाउँछ भन्ने कुरामा थप बल पुर्याउँछ। यदि यो पुष्टि भएमा घरभित्र सामाजिक दूरी कायम गरे पनि मास्क लगाउन अनिवार्य गर्नुपर्ने हुनेछ। यता WHO ले हावाको माध्यमबाट पनि कोरोना भाइरस फैलन्छ भन्ने तथ्य अविश्वसनीय भएको बताउँदै आएको छ। पछिल्लो केही महिनामा हावाको माध्यमबाट कोरोना भाइरस सर्न सक्ने सम्भावना चर्चा गरे पनि यसबारे स्पष्ट प्रमाण फेला नपरेको जिकिर WHO को रहेको छ। WHO ले सधैँ हात धुने कुरामा जोड दिँदै आएको छ, जबकि सेन्टर फर डिजिज कन्ट्रोल प्रिभेन्सनले भने सतहबाट कोरोना भाइरस सर्ने सम्भावना कम हुने बताएको छ। नेपालमै प्रसिद्ध नुवाकोटको चामललाई संरक्षण र थप उत्पादनका लागि स्थानीय सरकारले आउँदो आर्थिक वर्षमा विशेष नीति र कार्यक्रम तय गरेको छ। दुप्चेश्वर गाउँपालिकाले एक प्रसिद्ध प्रजातिको धानको संरक्षण र बढी खेती गराउनका लागि यो प्रयास गरेको हो। शिखर बेसीमा उत्पादन हुँदै आएको स्थानीय जातको धान समुद्रफिनलाई वृद्धि गर्ने बजेट नै व्यवस्था गरिएको छ। दुप्चेश्वर गाउँपालिकाले बजेट नै छुट्याएर किसानलाई प्रोत्साहन स्वरूप अनुदान दिने व्यवस्था गरेको छ। सामान्य ज्ञानमा समेत राखिँदै आएको समुद्रफिनी धानलाई थप उत्पादनका लागि आफूहरूले जोड दिएको गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले बताउनु भएको छ। उहाँका अनुसार समुद्रफिनी लोप हुँदै गएका कारण गाउँपालिकाले आफ्नो ठाउँको नाम राख्न र धान वृद्धि गर्न नयाँ बजेटमा 5 लाख रुपियाँ छुट्याएको छ। यस विषयमा रेडियो त्रिशुलीका कपिलदेव खनालले गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङसँग कुराकानी गर्नुभएको छ। उहाँलाई सुरुमा सोधिएको छ, समुद्रफिनी लोप हुन लागेर हो कि धानलाई थप चर्चित बनाउन लाग्नुभयो? नुवाकोट जिल्लाको मात्रै नभएर देशकै लोकप्रिय धान हो यो समुद्रफेनी। यो दुप्चेश्वरको जुन 7 नम्बर ओडा र 6 नम्बर ओडाको केही भागहरूमा पाउने गर्छ, लोप हुन खोजिरहेको छ। त्यो कारणले गर्दाखेरि यसलाई प्रवर्धन गर्नको निमित्त हामीले यो आर्थिक वर्ष जुन 77-78 को नीति कार्यक्रममा पनि हामीले राखिएको छौँ र यो सँगसँगै बजेटको पनि अहिले व्यवस्था गरेको अवस्था छ। समुद्रफेनी धान संरक्षणका लागि के योजना छ गाउँपालिकासित? यसको लागि हामीले अब प्राविधिक रूपमा पनि यसलाई हेरेर अहिले यसलाई के जोगाउन सकिन्छ भन्ने खालका योजना अहिले बनाइरहेको अवस्था छ। अनि यसको उत्पादन त कम हुन्छ होला, हाइब्रिड धान लगाएर भकारी भर्ने अनि त्यही बेचेर घर व्यवहार टार्नेहरूलाई त यसको उत्पादनले अलि अप्ठ्यारो नै पार्छ कि यो धान लगाउनेहरूलाई गाउँपालिकाले बेसरी अनुदान दिन पर्यो, सकिन्छ त? यो धान चाहिँ सबै ठाउँमा नहुने भएको कारणले गर्दाखेरि यो एकदमै सीमित एरियामा मात्रै हुने भएको कारणले हाइब्रिड लाएर डबल तेवर फलिन्छ भने यो एकदमै कम मात्र फल्छ, निश्चय नै हो। यसको लागि नै यो मिठो राम्रो भएको कारणले यो लोभ हुन नदिनको लागि किसानहरूलाई धानबाट लाभ नहुने भएको कारणले अनुदानको रूपमा तपाईँलाई चाहिँ हामीले बजेटको पनि व्यवस्था गर्ने भनेर यो आर्थिक वर्ष चाहिँ हामीले बजेटलाई पनि सुनिश्चित गरेको अवस्था छ। दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 6 र 7 को केही भागमा उत्पादन हुन्छ भन्नुभयो केही बेर अगाडि। त्यो वडाहरूको कहाँ कुन ठाउँमा उत्पादन हुने हो? 6 नम्बर वडाको जुन गोगन पानी भन्ने ठाउँ छ यो आसपासमा हुने गर्छन् र अर्को कुरा 7 नम्बर वडाको शिखर बेसी फाँट भन्ने गरिन्छ, त्यो फाँटमा मात्र यो पाउने गर्छ। तपाईँकै गाउँपालिकाभित्र नयाँ स्थानमा समुद्रफेनी धान खेती गर्न चाहन्छन् कृषकहरूले भने सहयोग पाउँछन् कि अथवा त्यो ठाउँमा त्यो धान खेती हुन्छ कि हुँदैन भनेर प्राविधिक रूपमा परीक्षण गर्नुहुन्छ? एकदमै हामीले दुप्चेश्वर गाउँपालिकालाई समुद्रफेनी धानको गाउँपालिका हो भन्दा हामीले चिनाउनका निमित्त हामीले प्रयत्न गरेको थियौँ कि यो तपाईँको चाहिँ अन्य वडाहरूमा त्यो धान नहुने भएको कारणले गर्दाखेरि त्यही एरियालाई मात्रै पकडिएको रूपमा लिएर त्यो आसपासमा रहेका किसानहरूलाई त्यो जसले त्यहाँ तपाईँ खेती किसान गरेर बसेको छ उहाँहरूलाई नै हामीले तपाईँको चाहिँ बढावा दिएर यो धानलाई चाहिँ जोगाइराख्नको निमित्त हामीले यो अभियान पनि सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। अध्यक्ष, खासमा यो धानबाट अथवा भनौँ चामल त्यसबाट बन्ने भातको विशेषता के हो, किन यति धेरै चर्चित छ? एकदमै यो चाहिँ तपाईँको वास्तवमा एकदमै स्वादिलो, पकाउने बेला नै वृद्धि हुने, बच्चादेखि वृद्धसम्मलाई पनि मन पराउने भएको कारणले गर्दाखेरि योलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएको अवस्था। तपाईँले प्राय सधैँ खाइराख्नुहुन्छ कि कहिलेकाहीँ मुखमा परेछ? एकदम यो ठ्याक्कै भन्ने बेला नपाउने भएको कारणले गर्दाखेरि नै हामीले यसलाई चाहिँ त्यो गर्न खोजेको, कहिले कहिले खाने गरेको छ। नुवाकोटमै खाइखेली हिँडिरहेको मै हो भन्नेहरू त मुखमा यो धानको भात अहिलेसम्म परेको छैन, धेरै हुनुहुन्छ, मात्रै यो चर्चा मात्रै भइराखेको छ। यसको उत्पादन धेरै वर्षदेखि छैन होइन, राम्रोसँग यसरी प्रशस्त रूपमा पाउने गरी न्यून मात्रामा छ। अब यो तपाईँको चाहिँ बजारीकरण गर्ने सम्मको तपाईँको चाहिँ नभएको कारणले गर्दाखेरि त्यो नपरेको हुन सक्छ, तर यो लोपै चाहिँ भएको अवस्था होइन, यो केही मात्रामा छ। तर अब यो यसलाई अब
हामीले यसरी गाउँपालिकाले स्थानीय सरकारले यसलाई त बढावा दियो भने अब पक्कै पनि आगामी दिनमा तपाईँको चाहिँ नुवाकोटले मात्रै होइन अन्य जिल्लाको अन्य व्यक्तिहरूले पनि यसको स्वाद तपाईँको चाहिँ लिन पाउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तिममा दुप्चेश्वर गाउँपालिका आउनुहुने तपाईँहरूको पाहुनाहरूलाई कोसेली भनेर समुद्र फेनी धानबाट बनेको चामल पठाउन सक्ने अवस्था सृजना होला? एकदमै। अब हामीले यो आर्थिक वर्ष जुन 76-77मा पनि हामीले तपाईँको चाहिँ यो दुप्चेश्वर महादेव हाम्रो चाहिँ यहाँ जुन गोगन पानी छेउमा छ त्यो महादेवमा मेला लाग्ने गर्छ। त्यो मेला अवधिभर हामीले स्टलमा पनि व्यवस्था गरेको थियो कि त्यहाँबाट तपाईँको चाहिँ केही चाहिँ मात्रामा त्यहाँ आउने भक्तजनहरूले पनि यहाँ यो धानको तपाईँको चाहिँ खरिद गरेर उहाँहरूले नि स्वाद लिएको अवस्थाहरू पनि प्रशस्तै छ। गाउँपालिकाले आफ्नो पाहुनाहरूलाई दिन सक्ने यसो आउँदाखेरि उपहार दिने गरी पठाइहाल्नु न भन्ने गरी राख्ने गरी त्यो खालको अवस्था बन्ला कि नभला? त्यति धेरै उत्पादन होला कि नहोला? एकदमै। यो चाहिँ यो आर्थिक वर्ष जुन 77-78मा यो व्यवस्था पनि गर्नका निमित्त हामी एक खालको तयारी अवस्थामा रहेको अवस्था छ। उहाँ हुनुहुन्थ्यो दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङ। गाउँपालिकाले आफ्नै रैथाने धान समुद्र फेनीको संरक्षणका लागि अवलम्बन गर्न लागेको नीति तथा कार्यक्रमको विषयमा कुराकानी गर्नुहुँदै उक्त धान लगाउने किसानलाई प्रोत्साहन गर्ने र धान लगाए बापत आर्थिक सहयोग समेत गर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष तामाङले बताउनु भएको छ। समुद्र फेनी धान केही वर्ष अघि हुलाकबाट समेत अन्य जिल्लामा पठाइएको घटना नुवाकोटमा ताजै रहेको छ। स्वादका लागि संसारकै उत्कृष्ट रहेको चामलको लागि यो धान प्रसिद्ध रहेको छ। शिखर बेसीको फाँट दुप्चेश्वर महादेव मन्दिर आसपासका सीमित खेतमा यो धानको उत्पादन हुँदै आएको छ। यो धानको बिउ स्थानीय रहेको अनुमान गरिएको छ। विदुर नगरपालिकाले चालु आर्थिक वर्षबाट दुधको बिक्रीमा अनुदानको व्यवस्था गरेको छ। दुधजन्य पशुपालनमा अनुदान दिँदा दुरुपयोग भएको भन्दै दुध बिक्रीमा अनुदानको व्यवस्था गरेको विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताउनु भएको छ। एक दिनमा 10 लिटरभन्दा माथि दुध बिक्री गर्ने किसानलाई प्रति लिटर 2 रुपियाँका तले अनुदानको व्यवस्था गरेको छ। चालु आर्थिक वर्ष 76-77मै कार्यपालिकाको निर्णय गर्दै दुधमा अनुदान दिन थालेको हो। आगामी आर्थिक वर्षमा यसलाई झनै प्रभावकारी रूपले अगाडि बढाउने नगरपालिकाले नीति दिएको छ। अहिले विदुर नगरपालिकाको कृषि तथा पशुपन्छी विकास शाखाले दैनिक 10 लिटरभन्दा माथि दुध बिक्री गर्ने किसानहरूको तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ। नगरपालिकाभित्र रहेका डेरी सञ्चालकहरूसँगको समन्वयमा किसानको तथ्याङ्क सङ्कलन भइरहेको नगरपालिकाले जनाएको छ। किसानहरूलाई पशुपन्छी व्यवसायमा आकर्षित गराउनको लागि दुध बिक्रीमा अनुदानको व्यवस्था गरेको प्रमुख पण्डितले बताउनु भएको छ। गृह मन्त्रालयले नुवाकोटको प्रमुख जिल्लाधिकारीलाई सरुवा गराएको छ। नुवाकोटमा गृह मन्त्रालयमा कार्यरत जङ्कनाथ ढकाललाई पठाइएको जनाएको छ। नुवाकोटका सिडिओ दोड पोखरेलको कारागार व्यवस्था विभागको महानिर्देशकमा सरुवा हुनुभएको छ। गृह मन्त्रालयमा कार्यरत जङ्कनाथ ढकाललाई नुवाकोटका प्रमुख जिल्लाधिकारीको रूपमा जिम्मेवारी पठाइएको मन्त्रालयले जनाएको छ। हरेक वर्ष नुवाकोटमा नदी दोहनको समयमा प्रहरी प्रमुख वा प्रशासन प्रमुखको सरुवा हुँदै आएको देखिन्छ। गत वर्ष यही समयमा प्रहरी प्रमुख कृष्णबहादुर पल्ली मगरको सरुवा भएको थियो भने यस वर्ष प्रमुख जिल्लाधिकारी दोर्ण पोखरेलको सरुवा हुनुले नदी दोहन गर्ने तस्करहरूको सेटिङमा सरकार चल्ने गरेको अनुमान नागरिकहरूले गर्न थालेका छन्। देशभरका 5 वर्षसम्मका बालबालिकालाई हिजो र आज भिटामिन ए र जुकाको औषधिका साथै बालभिटा खुवाइँदैछ। सरकारले 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न 2053 सालबाट भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 1 वर्षभन्दा माथिका बालबालिकालाई मात्रै दिने गरिन्छ। यही कार्यक्रम अन्तर्गत 15 बहुसूक्ष्म पोषण तत्त्वले बनेको बालभिटा 6 महिनादेखि 23 महिनाका बालबालिकालाई खुवाउने गरिन्छ। बालभिटा 2066 सालदेखि बालबालिकालाई खुवाउन थालिएको हो। यो कार्यक्रमका लागि देशैभरि 52,000 स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिएको छ। नुवाकोटमा पनि 12वटा स्थानीय तहले यो कार्यक्रमलाई लागू गरेका छन्। महिला स्वास्थ्य स्वयंसेविका, प्राथमिक स्वास्थ्य केन्द्र लगायत सबै स्वास्थ्य संस्था मार्फत यो अभियान सञ्चालन भइरहेको छ। स्वास्थ्य कार्यालय नुवाकोटले आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर उमेर तह अनुसारको सबै बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सबै अभिभावकहरूलाई अनुरोध गरेको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी 2 पटक यो कार्यक्रम सञ्चालन गर्दै आएको थियो। यो वर्ष विश्व महामारी कोरोना भाइरसका कारण दोस्रो चरणको कार्यक्रम गत चैत 21 गते स्थगित गरिएको थियो। चैतमा स्थगित भएको कार्यक्रमलाई सरकारले अहिले सञ्चालन गरेको हो। सरकारले चालु आर्थिक वर्षलाई राष्ट्रिय वृक्षारोपण दिवस मनाउने निर्णय गरे अनुरूप नुवाकोटमा पनि निःशुल्क बिरुवाहरू वितरण भइरहेको छ।
यसरी वितरण हुने बिरुवाको सङ्ख्या 95,000वटा रहनेछ। उपभोक्तालाई फलफुल प्राप्त गर्न सजिलो होस् र वातावरण पनि हराभरा बनाउने उद्देश्यले बिरुवा वितरण सुरु गरेको अभियान बाँझो जग्गामा वृक्षारोपण र जहाँ वन त्यहाँ व्यवस्थापन नाराका साथ देशभरमा 5 करोड बिरुवा रोप्ने सरकारले लक्ष्य लिएको छ। नुवाकोटमा यस आर्थिक वर्षभित्रमा डिभिजन वनकाले नुवाकोटसहित माथहतमा रहेका सब डिभिजनहरू ककनी, शिवपुरी, खरानीटार, देउराली, रातमाटे र विदुरबाट उत्पादन भएको बिरुवाहरू निःशुल्क वितरण अभियान सञ्चालन भइरहेको निमित्त डिभिजन वन अधिकृत सञ्जीव आचार्यले बताउनु भएको छ। वृक्षारोपण गर्न वितरण गर्ने बिरुवाहरूमा मसला, सिरिस, माकुरी, सल्ला लगायतका बिरुवाहरू गरी 75,000 निःशुल्क बिरुवा वितरण हुने उहाँले बताउनु भएको छ। निम्न आय भएका र खाली जग्गा भएका स्थानहरूलाई पहिलो प्राथमिकताको आधारमा बिरुवा वितरण गरिने र आय आर्जन लिन सकिने लक्ष्य अनुरूप आँप, लिची, कटहर, अम्बा, कागती, सुन्तला लगायतका फलफुलका 20,000 बिरुवा गरी पहिलो चरणमा वितरण गर्ने लक्ष्य राखिएको छ। असार 15 गतेसम्म माग फारम भरेका इच्छुक व्यक्ति सामुदायिक वन उपभोक्ता समिति कार्यालय सङ्घ संस्थाहरूको आवश्यक प्रमाण कागजातका आधारमा बिरुवा वितरण भइरहेको छ। सामुदायिक वनको हकमा भने वन उपभोक्ता समितिको निर्णय र पत्रको आधारमा मात्र बिरुवा वितरण भएको छ। निजी वनको हकमा आधिकारिक दर्ता प्रमाणपत्रको आधारमा वितरण गरिनेछ। हामी जिल्ला खबरको अन्त्यमा आइसकेका छौँ। बिदा हुनु अघि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गए राति गङ्गटेमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। घटनाको थप विवरण आउन बाँकी। नुवाकोटमा कोरोना भाइरसको संक्रमण उच्च जोखिममा, समुदाय स्तरमै संक्रमण देखिएका कारण व्यक्तिगत रूपमै सतर्क हुन आग्रह। रसुवामा 9 जना कोरोना संक्रमित निको भएर घर फर्किए। अब 1 जनाको उपचार जारी। समुदायमा संक्रमण अहिले नै जोखिम उच्च भइसकेको छ। स्वाब सङ्कलन गरेर थप PCR परीक्षण गर्नुपर्ने हुन्छ। 5-7 दिनमा घर फर्काउने गरिएको छैन। अनिवार्य रूपमा हामीले 14 दिन राखेपछि मात्रै घर फर्काएका छौँ। र शिखर बेसीको समुद्र फेनी धानलाई संसारभरि चिनाउने स्थानीय सरकारको अभियान। सामान्य ज्ञानमा समेत पढ्न पाइने नुवाकोटको रैथाने धान संरक्षणका लागि दुप्चेश्वर गाउँपालिकाको विशेष कार्यक्रम र अभियान। गाउँपालिकालाई समुद्र फेनी धानको गाउँपालिका हो भन्दा हामीले चिनाउनका निमित्त हामीले प्रयत्न गरेको थियौँ। पकडिएको रूपमा लिएर त्यो आसपासमा रहेका किसानहरूलाई त्यो जसले त्यहाँ खेती किसान गरेर बसेको छ उहाँहरूलाई नै हामीले तपाईँको चाहिँ बढावा दिएर यो धानलाई चाहिँ जोगाइराख्नका निमित्त हामीले यो अभियान पनि सञ्चालन गरेको कुरा हो। हामी सबै दिन बिहान 5:30 बजे, बिहान 9 बजे र सबै दिन साँझ 7 बजे नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरको साथमा नुवाकोट FM 106.8 मेगाहर्ज, रेडियो जालपा 104.5 मेगाहर्ज, 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, मिक्स FM 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा उपस्थित हुने गरेका छौँ। तपाईसँग पनि समाचारहरू छन् भने रेडियो त्रिशुलीको स्टुडियोको फोन नम्बर 010-560-789 वा तपाईँले अहिले सुनिरहनु भएको रेडियोको स्टेसनमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई प्राविधिक साथी पार्वती विश्वकर्मा र म जगदीश खनाल जिल्ला खबरबाट बिदा भयौँ। नमस्कार।